नमस्ते, मेरो नाम दक्षिणा सिलवाल र म लेरी अवस्थित श्री सरस्वती माध्यमिक विद्यालयमा कक्षा 10 मा अध्ययनरत छु। मेरो विचारमा चाहिँ म जस्तो स्टुडेन्ट जसको चाहिँ महिनावारी भइसकेको छ उनीहरूको लागि चाहिँ एउटा व्यवस्थापित टोइलेट हुनुपर्छ जसमा स्वच्छ पानी हुन्छ अनि त्यहाँ प्याड्सहरू डिस्पोज गर्नको लागि एउटा राम्रो डस्टबिन हुन्छ अनि जहाँ चाहिँ सफा वातावरण हुन्छ अनि टोइलेटको ढोकाहरूदेखि लिएर झ्यालहरू सबै एउटा सेक्योर हुनुपर्छ त्यो चाहिँ एकदम राम्रो हुनुपर्छ होइन अब त्यो चुकुलहरू हुन्छ अनि चुकुलहरू पनि एकदम सेक्योर हुनुपर्छ एउटा सफा भयो भने त एउटा त रोगहरू पनि लाग्न सक्छ हामीलाई अनि मेन प्रब्लम भनेको चाहिँ हाम्रो प्याड्सहरू डिस्पोज गर्नु हो कि त्यो एउटा डस्टबिन राम्रो भएन भने चाहिँ हामीलाई गाह्रो हुन्छ किनभने कता फ्याँक्ने अब जता भयो त फ्याँक्न मिल्दैन एउटा ठाउँ जहाँ चाहिँ हामीले प्याड्सँग सजिलो भयो त्यस्तो ठाउँ हुनुपर्छ हामीलाई चाहिँ गर्ल्स र बोइजको टोइलेटहरू छुट्टै छुट्टै हुनुपर्छ र अलिक डिस्टेन्समा हुनुपर्छ टोइलेटहरू यस्तो फोहोर अथवा यस्तो केही नभओस् किनभने यस्तो भएपछि हामीलाई यस्तो मन नलागोस् कि पिरियड्स हुँदा स्कुलै नजाऊँ नजाऊँ जस्तो फिलिङ चाहिँ नआओस् के त्यसैले मेरो विचारमा यस्तो म यस्तै खालि सुविधायुक्त टोइलेट भयो भने चाहिँ मलाई र म जस्तो अरू विद्यार्थीहरूलाई पिरियड्सको बेला यस्तै भयो भने चाहिँ धेरै सहज हुन्छ धन्यवाद।